पटक पटक फेरबदल हुने सरकारले राजनीतिक अस्थिरता त बढाएका छन् नै, राज्यका नियामक निकायमाथि प्रत्यक्ष हस्तक्षेप हुन थालेको छ। दलैपिच्छे स्वार्थ बाजिने व्यक्तिहरूको सरुवा बढुवा गर्ने र उनीहरूलाई महत्त्वपूर्ण ठाउँमा ल्याउने प्रवृत्ति झाँकिँदै जान थालेको छ। विशेष गरी अनुसन्धानका लागि राज्यले अख्तियारी प्रदान गरेका निकायहरूमा ठाडो राजनीतिक हस्तक्षेप हुने गरेको छ। पछिल्लो पटक प्रहरी प्रशासन दलहरूको निशानामा परेको छ। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोमा सरकार फेरिन साथ आफू अनुकूलका नेतृत्व पठाउन गरिने हत्कण्डाले यसलाई पुष्टि गरेको छ। पुष्पकमल दाहाल नेतृत्वको सरकारको पालामा एआइजी किरण बज्राचार्यलाई सुन तस्करीको छानबिनका क्रममा लापरवाही गरेको भन्दै सिआइबी प्रमुखबाट हटाइएको थियो। बज्राचार्यको ठाउँमा बहाल भएका एआइजी श्याम गेवाली अहिले सरुवा भएका छन्। यो सिआइबीको नेतृत्वलाई टार्गेट गर्ने, उसलाई बदनाम गर्ने र उसलाई चाहिँ अब कारवाही नै गर्ने हो कि जम्मै बदमासी गरेको छ कि टाइपको एउटा नेगेटिभ डेभलप गरेर जुन कारवाहीको प्रक्रियाहरू चला, यो त के हो भनेपछि संस्थालाई कमजोर गर्न खोजेको। भोलिको दिन जो आए पनि यस्ता कम्प्लेक्स इन्भेस्टिगेसनमा हात नहालोस्, राजनीतिकहरूको इन्भेस्टिगेसन नगरोस् र राजनीतिक स्वार्थका जुन छ नि भ्रष्टाचारहरू त्यसमा चाहिँ सिआइबी नछिरोस् भनेर भएको जस्तो लाग्छ मलाई त। नक्कली भुटानी शरणार्थी प्रकरणमा फरार रहेका केही व्यक्ति पक्राउ गर्न भूमिका खेल्ने प्रहरी अधिकृतलाई समेत उपहार स्वरूप जिम्मेवारीबाट हटाइएको थियो। यस प्रकरणका मुख्य बिचौलिया भनिएका बेचन झालाई पक्राउ गर्न भूमिका खेलेको र उच्च पदस्थसम्मलाई अनुसन्धानमा तान्ने योजनामा रहेको भन्दै श्याम गेवालीलाई हटाइएको हुन सक्ने अनुमान छ। यसअघि विशेष ब्युरोका डिआइजी मनोज केसीलाई पनि गृह मन्त्रालयले सरुवाको समय नै नभई डेढ साता अघि मात्रै जिम्मेवारीबाट हटाएको थियो। शरणार्थी प्रकरणको अनुसन्धान उच्च तहसम्मै जान सक्ने अनुमान भइरहेका बेला अनुसन्धानमा संलग्न प्रहरी अधिकृतहरूको सरुवाले प्रश्न उब्जाएको छ। सरुवाको कुरा यो कर्मचारीको सरुवा हुन्छ, बढुवा पनि हुन्छ, निरन्तरको प्रक्रिया हो। अब कहिलेकाहीँ सामान्यतया अवधि तोक्या हुन्छ, यति अवधिभित्र पछि हुन्छ है भनेर, तर कहिलेकाहीँ अवधिभन्दा पहिला पनि हुन्छ। केन्द्रीय अनुसन्धान ब्युरोमा अहिले पनि कतिपय प्रकरणका मुद्दा थन्किएका छन्। टिकापुर जग्गा हिनामिना, बाल मन्दिरको जग्गा, बाँसबारी छाला जुत्ता कम्पनीको जग्गा हिनामिना, अवैध सुन तस्करी लगायतका प्रकरण ब्युरोले अनुसन्धान गरिरहेको थियो। यी सबै प्रकरणमा कतै न कतै उच्च पदस्थहरूको संलग्नता रहेको देखिन्छ। आफू तानिन सक्ने भयले गर्दा पनि राजनीतिक नेतृत्वले ब्युरो प्रमुखमाथि निशाना गर्न थालेको विश्लेषण भइरहेको छ। स्पेस 4K टेलिभिजन, काठमाडौँ।